आदरणीय दर्शक महानुभावहरू यहाँहरूलाई ख्रिस्टी अभिवादन साथै जय मसी म दीपक पुन बेथेल टिभी नेपाल यानि क्रिस्चियन टिभी नेपालको यो अर्को श्रृङ्खलामा उपस्थित भएको छु। यहाँको माझमा म पछिल्लो समयमा क्रिस्चियन गतिविधि सँगसँगै ख्रिस्टका जनहरूसँग विभिन्न खालका कुराकानी इन्टरभ्यू साथै उहाँहरूसँगको गवाई उहाँहरूसँगको जुन परमेश्वरसँगको सङ्गति र सेवकाईको विषयमा हामी कुराकानी गर्ने गरिरहेका हुन्छौँ। र आजको श्रृङ्खलामा एकजना रोल्पासम्म ख्रिस्टको जना आउनुभएको रहेछ, उहाँसँग भेट हुने मौका पाएको छु। त्यसैले उहाँसँगको कुराकानी म यहाँको माझमा जोड्न गइरहेको छु। कृपया पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको घन्टीलाई पनि थिच्नुहोस्। लागौँ आजको श्रृङ्खलातर्फ। सर यहाँलाई जय मसी। जय मसी सर, हुन्छ, धन्यवाद, थ्याङ्क यू। हाम्रो युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत साथै तपाईँलाई अभिवादन पनि छ। सर्वप्रथम प्रभुका जनहरूलाई आफ्नो परिचय बताइदिनुहोस् न। हुन्छ, सबैजनालाई जय मसी। मेरो नाम चाहिँ सरोज सिंह हो अनि मेरो गृह जिल्ला सिरा, तर हाल म पोखरा बस्छु, पोखरा लेक साइडबाट आएको। सिराहा घर चाहिँ तपाईँ जन्मघर सिराहा है, अनि पोखरा लेक साइडमा बस्नुहुन्छ र अहिले यहाँसम्म आउनुभयो। खास रोल्पामा के को सिलसिलामा आउनुभयो? रोल्पामा खास भिजिटको लागि, अब्जर्भेसनको लागि अनि यो ठाउँहरू रिसर्चको लागि आएको। कस्तो लाग्यो सर रोल्पामा आउँदाखेरि तपाईँलाई? रोल्पा धेरै सुन्दर ठाउँ छ अनि रोल्पा पहिलोचोटि आएको अनि पहिला आएको थिएन अनि रोल्पासम्म आउँदै गर्दाखेरि बाटोमा धेरै अब्स्ट्याकलहरू भयो अनि अहिले चाहिँ रोल्पासम्म आइपुग्दाखेरि 2 दिन लगाएर आएको जम्मा। अनि पहिलो दिन सिरा, अहिले हाल चाहिँ सिरा गृह जिल्लाबाट आएको। सिराबाट बुटवलसम्म पहिलो दिन आएँ अनि बुटवल बसेँ, त्यसपछि बुटवलदेखि फेरि अर्को दिन रोल्पाको लिवाङसम्म आएको। 2 दिन लगाएर आएँ। यात्रामा धेरै गाह्रो भयो तर राम्रोसँग आइपुगेँ। धेरै सुन्दर ठाउँ छ यो। कहिले सोच्नु भएको थियो म रोल्पामा जान्छु भनेर? सोचेको थिएन तर एउटा इच्छा चाहिँ थियो, भित्र हृदयबाट इच्छा चाहिँ थियो रोल्पा जाने, लिवाङ सदरमुकामसम्म जाने। अनि यहाँ धेरै साथीहरू हुनुहुन्छ हाम्रो नेटवर्कको, अनि साथीहरूलाई भेट्ने, कुराकानी गर्ने, यहाँको ठाउँहरू अब्जर्भेसन गर्ने पहिलादेखि नै इच्छा चाहिँ थियो तर जान्छु भनेर प्लानिङ गरिरहेको थियो। तर धेरै लङ टर्मको प्लानिङ पछि अहिले आएँ अनि खुसी छु। त्यहाँदेखि चाहिँ तपाईँ यहाँसम्म चाहिँ बाइकको यात्रा गर्नुभयो? हजुर, बाइकको यात्रा 2 दिन लगाएर आएको बाइकको यात्रा। कति गाह्रो भयो बाटोमा आउँदाखेरि? बाटोमा सिरा प्रदेश नम्बर 2 सिराबाट आउँदाखेरि सिराको प्रपर सिटी हाम्रो गोलबजार आउँदाखेरि गोलबजारबाट चितवनसम्म आउँदा चाहिँ राम्रो आयो, नारायणघाटसम्म। तर नारायणघाटदेखि बुटवलसम्म अहिले हाल यो एसियन बाटो बनाइराखेको कारणले, बाटो फराकिलो बनाइराखेको कारणले धेरै बाटोमा धुवा धुलो फोहोरहरू धेरै अब्स्ट्याकल भयो। 3 घन्टा 115 किलोमिटरको बाटो हो, त्यसमध्ये 15 किलोमिटर पहाड पर्छ बिचमा अनि जेनरली 3 घन्टामा आइपुग्नु पर्ने बाटोमा बाटो बिग्रेको कारण 5 घन्टा त्यही बाटोमा लाग्यो। गाह्रो भयो, बुटवलसम्म आउन गाह्रो भयो। रोल्पाको बसाइ कस्तो रह्यो यहाँलाई? रोल्पाको बसाइ राति रोल्पा होटेलमै बसेँ। यहाँ होटेलको बसाइ राम्रो भयो। होटेलमा बसेँ, खाना पनि मिठो दिनुभयो अनि राम्रो छ यो ठाउँ। अनि हाम्रो तराईभन्दा अनि उता पोखराभन्दा पनि यो ठाउँ चाहिँ चिसो छ। यो ठाउँ चिसो छ, अहिले पनि इभन यहाँ चिसो छ। जुन तपाईँले सुन्नु भएको थियो रोल्पा र सुन्नु र अहिले देख्नुमा कति फरक पाउनुभयो? सुन्नेको र देखेकोमा धेरै फरक छ। अनि एउटा एउटा जस्तो एनालाइसिस गर्दाखेरि रोल्पा पहाडी क्षेत्र होला भन्ने त लागिरहेको थियो तर सुन्नुमा र देख्नुमा धेरै फरक छ। अनि यो धेरै धेरै राम्रो ठाउँ छ रोल्पा, धेरै राम्रो लाग्यो अनि सुनेको भन्दा धेरै राम्रो ठाउँ छ। अनि सदरमुकाम चाहिँ चारैतिर पहाड भएको कारण अनि बिचमा चाहिँ सदरमुकाम तल्लो ठाउँमा छ, तल्लो भेगमा छ। अनि यहाँको टुडी खेलहरू राम्रो छ। अनि कता कता मलाई म पछिल्लो समयमा सोलुखुम्बुको सदरमुकाम सल्लेरी बजारमा गएको थिएँ। कता कता मलाई सल्लेरी बजारको सम्झना आउँदैछ यो ठाउँ आउँदाखेरि। सल्लेरी बजार जस्तो देख्दैछ। हजुर, पहिले जानुभएको थियो? हजुर, गएको 6 महिना अगाडि सल्लेरी बजार गएको थिएँ अनि कता कता त्यस्तै लाग्दैछ यो ठाउँ। यसरी चाहिँ प्रत्येक जिल्लामा चाहिँ जानुहुन्छ होइन? कसरी जानुहुन्छ? जस्तै आर्थिक मेन्टेन हुन्छ, हरेक कुराहरू हुन्छ। अब कहिलेकाहीँ त विश्वासी जीवन त्यसमा पनि हम्मे पर्छ, जिउनको लागि एकदम गाह्रो छ। तर कसरी यसरी मेन्टेन मिलाइराख्नुहुन्छ? आर्थिक कुराहरू गाह्रो छ,
कतिपय समयमा हामी पर्सनल ब्यालेन्सहरू पनि स्पेन्ड गर्छौँ, कतिपय समयमा साथीहरूले नेटवर्कबाट हेल्प गर्नुहुन्छ। अनि आर्थिक कुरा भन्दा पनि टाइम मिलाउन चाहिँ गाह्रो हुन्छ मलाई चाहिँ। आर्थिक कुरा म्यानेज गर्नुभन्दा पनि टाइम मिलाउन चाहिँ गाह्रो हुन्छ, तर पनि समयको बावजुद अनि आए अनि खुसी छु, राम्रो लागिरहेछ। कुनै ठाउँमा चाहिँ भनौँ न पछिल्लो समयमा क्रिस्चियनहरू पनि बढिराख्नु भएको छ र कतिपय ठाउँहरूमा यस्तो उस्तो होइन, अब क्रिस्चियनहरूमा पनि एकअर्का बिच चाहिँ कसैले यस्तो फलानु सम्प्रदाय फलानु खालको समुदाय हामी किन वास्ता गर्नुपर्ने भन्ने जस्तो त्यस्तो कुनै ठाउँमा चाहिँ त्यस्तो पाउनुभयो कि भएन? जस्तै अहिले भनौँ न अहिलेसम्म तपाईँ रोल्पासम्म आइपुग्दाखेरि अब धेरै जिल्ला छन् नेपालको, त्यसमा पनि यहाँसम्म आउँदाखेरि त्यस्तो खालको कुनै साथीहरूले चाहिँ कुनै मण्डलीबाट कुनै ऊबाट त्यस्तो भयो कि भएन? कतिपय ठाउँमा छ त्यस्तो, नेपालमा समस्या छ होइन। अब तर हामी प्रभुको जनहरूलाई प्रेम गर्ने मानिसहरू प्रभुले जुटाउनुहुन्छ अनि धेरै ठाउँमा मैले सोचेको मैले चाहेको भन्दा प्रभुले असल व्यक्तिहरू जुटाउनु भयो अनि असल साथीहरू दिनुभएको छ ठाउँ ठाउँमा। तर कतिपय ठाउँहरूमा मिसअन्डरस्ट्यान्डिङ भएको पनि पाइयो अनि डिनोमिनेसन आफ्नो ठाउँमा छ, डिनोमिनेसन नराम्रो होइन, धेरै राम्रो हो, हामीलाई डिनोमिनेसन चाहिन्छ अनि धेरै रेस्पेक्ट गर्नुभयो डिनोमिनेसनको लिडर्सहरूले अनि खुसी छु। कतिपय ठाउँमा हामी के सुन्छौँ भने सर अब मण्डलीहरूमा चाहिँ होइन अब फलानुले फलाउन भत्काउँदैछ होइन भन्ने जस्तो कुराहरू पनि सुनिन्छ क्या। अब कतिपय ठाउँहरूमा चाहिँ क्रिस्चियनहरूले अर्को क्रिस्चियनलाई भत्काउने, हाम्रो भेडाहरू चाहिँ लग्दिन आयो भन्ने जस्तो कुराहरू पनि सुनिन्छ। वास्तवमा अब त्यस्तो त होइन होला होइन, तर त्यस्तो चाहिँ छैन होला। तर पनि के पाउनुभयो तपाईँले चाहिँ अहिलेसम्मको यो यात्रामा, यो स्ट्रगल, यो यहाँसम्म आउँदाखेरि कतिपय ठाउँहरूमा चाहिँ त्यस्ता पनि भन्ने व्यक्तिहरू पनि पाउनुभयो? कतिपय ठाउँमा त्यस्तो छ, नेपालमा कतिपय ठाउँमा त्यस्तो छ, तर म खास विशेष गरिकन भिजिटको लागि बाहिर हिँडिरहेको हुन्छु अनि कतिपय ठाउँमा मिटिङको लागि, प्रोग्रामको लागि अनि साथीभाइ भेटघाटको लागि अनि यसो रेस्ट गर्न पनि बाहिर निस्किन्छु, शान्त समयहरू बिताउन अनि घरदेखि टाढा लङ टुरहरू गर्छु अनि त्यस्तो कतिपय ठाउँमा त्यस्तो मिसअन्डरस्ट्यान्डिङ भएकोहरू पनि पाइयो। तर म्याक्सिमम् मैले 75% भन्दा बढी पोजिटिभ मान्छेहरू पाएँ, किनभने पहिलादेखि नै मसँग धेरै नेटवर्कको साथीहरू आबद्ध छ, सबै जिल्लाको सदरमुकामको साथीहरू नेटवर्कमा छ। खास यस्तो कुराहरू किन गरेँ भनेर अन्यथा नसुन्दा ल, म पनि प्रायः प्रोग्रामहरू हिँड्ने अनि धेरै ठाउँमा चाहिँ म पनि तपाईँहरू जस्तै भनौँ न, तपाईँ चाहिँ जसरी सुसमाचार लगायत परमेश्वर काम होस् भनेर हिँड्नुहुन्छ, म पनि एउटा कलाकारिताको नाताले म धेरै ठाउँहरूमा जान्छु र कतिपय ठाउँहरूमा त्यस्तो कुरा गर्नुहुन्छ कि प्रायः विश्वासी साथीहरूलाई पनि त्यही भएर चाहिँ अब त्यस्तो चाहिँ नहोस् सकेसम्म, किनभने एउटाले काम गर्छ अर्को आएर चाहिँ भत्काइदिन्छ भन्ने जस्तो कुनै ठाउँमा होला, तर त्यस्तो चाहिँ छैन, पक्कै पनि हामीबाट त्यस्तो हुँदैन पनि। र हामी त एउटा परमेश्वरको दास, परमेश्वरको सेवक भएर ठाउँ ठाउँमा चाहिँ कसरी हुन्छ परमेश्वरको राज्य विस्तारको लागि चाहिँ हामी एकअर्का बिच चाहिँ एउटा उत्साह दिनको लागि मात्र हो जस्तो लाग्छ मलाई। ठिक छ, एकदम खुसी लाग्यो सर। तपाईँ चाहिँ खास प्रभुलाई कहिले पाउनुभयो सर? मैले प्रभुलाई विश्वास गरेको आजभन्दा 10 वर्ष अगाडि 10 वर्ष अगाडि 2012 मा मैले मेरो जीवन गवाही पनि पहिला प्रभुलाई पाउनुभन्दा अगाडि धेरै म पनि एकदमै नराम्रो पढाइ बिग्रियो होइन। पढाइ बिग्रेपछि अब काठमाडौँमा बस्थेँ, पढाइ बिग्रेपछि एकदमै जीवन व्यर्थ जस्तो लाग्न थाल्यो होइन। किन यस्तो भयो, सम्पन्न फ्यामिलीको भएर पनि पढाइ बिग्रियो अन्तिममा अनि त्यसपछि जीवन बर्बादीतिर गइरहेको थियो, एकदमै नराम्रो खानेकुराहरू नराम्रो गर्ने कुराहरू गरियो जीवनमा। त्यसपछि व्यर्थै जीवन बिताइराख्दाखेरि कसैले सुनायो प्रभु येशूको विषयमा अनि यदि तपाईँले प्रभुलाई विश्वास गर्नुहुन्छ भने प्रभुले तपाईँको जीवन परिवर्तन गर्नुहुन्छ। अनि त्यसपछि 10 वर्ष अगाडि मैले प्रभुलाई विश्वास गरेँ। 10 वर्षपछि अहिले चाहिँ मिनिस्ट्री फिल्डमा छु अनि बाइबल कलेजहरू पनि पढेँ। 2 वर्ष धरानमा, 3 वर्ष काठमाडौँमा, 2 वर्ष धरानमा, 3 वर्ष काठमाडौँमा। त्यस पश्चात अहिले हाल पोखरा बसाइ अनि गृह जिल्ला सिराहालाई हेर्दैछु। अनि पहिलाको जीवन र अहिलेको जीवन सम्झिँदाखेरि म त्यो मान्छे होइन जस्तो लाग्छ, म फरक मान्छे छु, म अर्कै छु जस्तो। अनि परिवारमा को हुनुहुन्छ? हजुर, परिवारमा हामी 6 जना छौँ। बुवा आमा हुनुहुन्छ, दाजु भाउजू हुनुहुन्छ अनि भाइ छ। अहिलेसम्म विवाह गरेको छैन। ठिक छ, विवाह चाहिँ चाँडै नगर्नु होला भनेर भन्छु म, किनभने अब यसरी सेवकाईको दौडानमा कता कता हिँड्नुपर्ने हुन्छ। अब हुन त सबै कुराहरू मिलाउनु चाहिँ एकदम गाह्रो नै हुन्छ, बिस्तारै गर्नु होला म भन्न चाहन्छु। र अवश्य पनि यो भेटघाटको लागि, यो बसाइको लागि म तपाईँलाई धेरै धन्यवाद दिन्छु। विशेष गरेर परमेश्वरलाई धन्यवाद दिन्छु र तपाईँलाई पनि धन्यवाद दिन्छु। र मैले आज हामी चाहिँ यसरी
पहिलो भेट भनौँ न हाम्रो होइन सामाजिक सञ्जालबाट कुरा हुन्थ्यो तर आज हामी प्रत्यक्ष भेट हुन पाएका छौँ र केही कुरा यो राखिदिनु भयो आफ्नो समयको बावजुद पनि र तपाईँलाई मैले सोध्नै छुट्याएका धेरै कुराहरू हुनसक्छ तर अन्त्यमा तपाईँलाई अहिले हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई केही कुराहरू भन्न सक्नुहुन्छ हुन्छ सबैजनालाई धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएको निम्ति अनि प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ अनि साँच्चै नै प्रभुको वचनले भने झै होइन यिर्मया 29:11 किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु परमप्रभुले भन्नुहुन्छ ती तिमीहरूको उन्नतिको निम्ति हो नोक्सानीको निम्ति होइन अनि साँच्चै नै हाम्रो जीवन यस्तो छ मानव जीवन हामी ईश्वरको रचना ईश्वरको कुरालाई हामी बुझ्न सक्दैनौँ हामी हाम्रो भोलि पनि देख्न सक्दैनौँ तर परमेश्वरले हाम्रो भविष्य दिन देख्नुहुन्छ अनि परमेश्वरमा हामी भरोसा गर्छौँ अनि निश्चय नै मैले पहिलाको जीवन र अहिलेको जीवन सोच्दाखेरि प्रभुले धेरै ठुलो चेन्जेस गर्नुभएको छ अनि यो सबै परमेश्वरको अनुग्रह हो र हामी सबैको जीवनमा मानव इतिहासमा सबैको जीवनमा परमेश्वरले एकदमै सुन्दर योजना राख्नुभएको छ हुन्छ सरोज सर तपाईँले महत्त्वपूर्ण समयको बावजुद पनि आफ्ना केही कुरा राखिदिनु हो तपाईँलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् र तपाईँको सेवकाईमा पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् तपाईँको यात्रा निरन्तर अगाडि बढोस् हस् सर जय मसी हुन्छ जय मसी हुन्छ थ्याङ्क यू आदरणीय दर्शक महानुभावहरू यहाँको माझमा हामी आदरणीय प्रभुका दास भनौँ न उहाँ सरोज सरसँग हामी केही कुराकानी राखेका थियौँ तपाईँलाई आजको यो श्रृङ्खला जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला तर प्लिज कृपया तपाईँहरू असभ्य अश्लील कमेन्टहरू चाहिँ नलेखिदिनु होला यो भन्दै यो श्रृङ्खलाबाट म दीपक पनि छुट्न जान्छु हस् धन्यवाद हाम्रो यो च्यानल हेर्दै गर्नुहोला जय मसिह